नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार अस्सी मार्क सात गते आइतबार ईस्वी सम्बन्ध दुई हजार तेइस जनवरी एक्काइस नेपाल सम्बत एघार सय चौवालिस पिङ्गल नामक सम्बसर सूर्य उत्तरायण शिशिर ऋतु बौद्ध शुक्ल पक्ष एकादशी तिथि रोहिणी नक्षत्र शुक्ल योग योगमा धाता योग रहेको छ आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन् आज अपरान्न साढे चार बजेदेखि साँझ छ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर सन्ताउन्न मिनट र सूर्यास्त साँझ पाँच बजेर चौतिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि आजको दिन त्यति धेरै सुखद देखिएको छैन विभिन्न किसिमका चुनौतीहरू पार गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ नियमित काममा त्यति धेरै बाधा नपरे पनि कार्यक्षेत्रमा भने कुनै न कुनै खालका असमझदारी बढेर जाने अवस्था देखिएको छ आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनसक्छ आर्थिक अभावको महसुस हुनसक्छ त्यसै गरी घरायसी जीवनमा पनि सामान्य नोकझोक चल्न सक्ने सम्भावना देखिएको छ वृष राशि वृष राशि हुनेहरूका लागि समय अत्यन्तै अनुकूल रहेको देखिएको छ आफ्ना कार्ययोजनाहरूलाई लक्ष्यमा पुर्याउनको लागि समय अत्यन्तै अनुकूल छ मित्रहरूबाट अत्यन्तै सौहार्दतापूर्ण तरिकाबाट सहयोग प्राप्त गर्न सकिनेछ जसको कारणले गर्दाखेरि इच्छित मनोकामनाहरू अथवा आफ्ना बन्न बाँकी रहेका कामहरूलाई अगाडि बढाउन सकिनेछ त्यसै गरी प्रेम जीवन अनुकूल ढङ्गबाट सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ पारिवारिक जीवन पनि अत्यन्तै सौहार्दतापूर्ण तरिकाबाट अगाडि बढ्नेछ आजको दिनमा नयाँ व्यक्तिसँग भेटघाट हुने योग रहेको देखिन्छ नयाँ व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्न सकिने अवस्था पनि रहनेछ आम्दानी खर्चको अवस्था सन्तुलित रहनेछ त्यसै गरी कुनै महत्त्वपूर्ण कार्ययोजना बन्न सक्छ रचनात्मक कार्यमा सहभागी भइनेछु राशि मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ आजको दिनमा खर्चमा अत्यधिक वृद्धि हुने सम्भावना देखिएको छ त्यसै गरी स्वास्थ्य अवस्था पनि प्रतिकूल हुन सक्ने सम्भावना रहेको छ पुत्रसँग मतभेद उत्पन्न हुन सक्छ सन्तानका क्रियाकलापबाट असन्तोष पैदा हुन सक्ने सम्भावना देखिएको छ पैतृक सम्पत्तिमा पनि विवाद देखा पर्नेछ दाजुभाइबीच मनमुटावको स्थिति देखिएको छ त्यसै गरी राज्य पक्षबाट पनि कुनै न कुनै खालको पीडित हुनुपर्ने अथवा दण्डित हुनुपर्ने अवस्था हुनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा आम्दानीका मार्गहरू व्यापक बन्नेछन् फराकिला बन्नेछन् व्यवसायबाट पनि सोचेअनुसारको प्रगति कारोबार हुनेछ त्यसै गरी आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन् त्यसै गरी विलासिताका वस्तुहरू जोहो गरिनेछ सुखमा वृद्धि हुनेछ रमाइलोका साथ दिन व्यतीत हुनेछ यात्राको क्रममा रोमाञ्चक अनुभूति हुनेछ सिंह राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ आजको दिनमा मान सम्मान मिल्नेछ सुखमा वृद्धि हुनेछ पारिवारिक जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ अतिथिको स्वागत गर्न पाइनेछ दाजुभाइको सहयोग मिल्नेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ पठन पाठनमा रुचि बढेर जानेछ जोखिमपूर्ण काममा पनि सफल बन्न सकिनेछ कन्या राशि कन्या राशि उनीहरूका लागि समय मध्यम खालको रहेको छ आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुने अवस्था रहनेछ पेटमा सामान्य समस्या देखा पर्नेछन् त्यसैगरी विभिन्न खालका विवादहरूमा मुछिन पर्ने अवस्था हुनेछ कानुनी परिवन्धमा पर्न सकिने दण्डित बन्नुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव देखिने छैन तथापि प्रेम जीवन दाम्पत्य जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ तुला राशि हुनेहरूका लागि हातमा आइसकेको अवसर पनि गुमाउनु पर्ने अवस्था हुनेछ गलत सल्लाह दिने व्यक्तिहरूका कारणले गर्दाखेरि महत्त्वपूर्ण काम बन्नबाट रोकिनेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक बन्न सक्छ अथवा कुनै पनि क्षेत्रका प्रयासहरू आजको दिनमा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था आउन सक्छ त्यसै गरी पारिवारिक सम्बन्धमा पनि तिक्तता आउन सक्ने सम्भावना देखिएको छ दाम्पत्य जीवन र प्रेम जीवनमा अविश्वास बढ्न सक्छ सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ विश्वासघातीहरू देखा पर्नेछन् वृश्चिक राशि हुनेहरूका लागि आफ्नो लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्न सकिनेछ बलि पुर्याउन सकिनेछ बोलेको वचन पुरा गर्न सकिनेछ आफूले गरेका काममा आफैलाई सन्तुष्टि मिल्नेछ त्यसै गरी खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ नयाँ क्षेत्रमा लगानी गर्न सकिनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा जोखिमपूर्ण कामबाट पनि सफल बन्न सकिनेछ रमाइलो र छोटो दूरीको यात्राको योग रहेको छ सामाजिक कार्यमा सक्रियता बढेर जानेछ मान सम्मान मिल्नेछ प्रशंसा पुरस्कारहरू पनि प्राप्त हुनेछन् आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ प्रतियोगिता प्रतिस्पर्धामा अगाडि आउन सकिनेछ मकर राशि मकर हुनेहरूका लागि रचनात्मक मा कार्यमा सरी भइनेछ आर्थिक सङ्कटले भने सताउनेछ त्यसै गरी पारिवारिक सम्बन्धहरू सुमधुर रहनेछन् कार्यक्षेत्रमा सामान्य विवाद उत्पन्न हुनेछ सहकर्मीहरूसँग त्यसै गरी बलिको नियन्त्रित प्रयोग गर्नु उपयुक्त हुनेछ आर्थिक लेनदेनमा सामान्य किसिमका विवादहरू निम्तिन सक्छन् कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल देखिँदैन नरमाइलो खालका समाचारहरू सुन्नुपर्ने अवस्था हुनेछ आफन्तसँग बिछोडिनुपर्ने स्थितिको देखा पर्नेछ त्यसै गरी नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुने काम गर्ने उत्साह उमङ्गमा कमी आउने अवस्था आउनेछ खर्चमा वृद्धि हुने त्यसै गरी आलोचना गर्ने व्यक्तिहरू पनि बढ्ने छन् धनमाल चोरी हुने अथवा धन सम्पत्तिको क्षति हुने अथवा नोक्सानी हुने अवस्था हुनेछ मीनराशि हुनेहरूका लागि काम गर्ने उत्साहहरू मङ्गमा वृद्धि हुनेछ सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ मित्रहरूसँगको मिलनको योग रहेको छ न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ आम्दानी बढेर जानेछ व्यापार व्यवसायमा उन्नति हुनेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय पक्षबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्मबिना प्राप्त गर्ने होइन यो कुरालाई पनि अत्यन्तै गम्भीरताका साथ मनन गरेर गर्न गर्न अगाडि बढ्नुहोला यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो गर्न भने तपाईँका ग्रहजनित अशुभ फलहरू पनि न्यूनीकरण हुन सक्छन् त्यसलाई निस्तेज पार्न सकिन्छ भन्ने कुरालाई पनि अत्यन्तै गम्भीरताका साथ मनन गरेर अगाडि बढ्नुहोला कर्म र भाग्यको उचित संयोजन भयो भने मात्र हाम्रो जीवनलाई अगाडि बढाउन सहज हुन्छ एक पक्षीय रूपमा कुनैले प्रभाव पार्ने होइन दुवैको सक्रियता अथवा दुवैको भूमिका आवश्यक छ भन्ने कुरालाई पनि मनन गर्नुहोला यति भन्दै तपाईँहरूको आजको दिन अनुकूल रहोस् यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार